हामीले अघिल्लो च्याप्टरमा यो भन्दा पहिलाको च्याप्टरमा डेबिट र क्रेडिट कसरी छुट्याउने भन्ने विषयमा जान्यौं र अब हामीले tally.erp9 लाई कसरी डाउनलोड गर्ने र कसरी हाम्रो कम्प्युटरमा इन्स्टल गरेर काम सुरु गर्ने मैले यो भन्दै छु। tally.erp9 हामीले ट्यालीको अफिसियल वेबसाइटबाट पनि डाउनलोड गर्न सकिन्छ, जुन चाहिँ हामीले एजुकेशनल मोडमा चलाउनु पर्ने हुन्छ र एजुकेशनल मोडमा चलाउँदाखेरि 1 अथवा 2 गते मात्र हामीले सिलेक्ट गर्न पाइन्छ अथवा 1 अथवा 2 गतेमा मात्र ट्रान्ज्याक्सन गर्न पाइन्छ। तपाई 10 गतेमा कुनै ट्रान्ज्याक्सन गर्न चाहनुभयो 10 तारिखको भने 10 तारिखको तपाईले ट्रान्ज्याक्सन गर्न सक्नुहुन्न। तपाईले 1 अथवा 2 मात्र, जस्तो जनवरी 1 मा अथवा जनवरी 2 मा, फेब्रुअरी 1 अथवा 2, यसरी नै तपाईको डिसेम्बर 1 अथवा 2, अक्टोबर 1 अथवा 2 मा मात्र तपाईले ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ। आफूले मनले चाहेको डेटमा ट्रान्ज्याक्सन गर्न सक्नुहुन्न। एजुकेशनल मोडमा चाहिँ यस्तो छ। यसको अलावा तपाईले चाहिँ क्र्याक भर्जन पनि डाउनलोड गर्न सक्नुहुन्छ र क्र्याक भर्जनमा चाहिँ तपाईले 1 देखि 30 सम्म कुनै पनि डेटलाई युज गर्न सक्नुहुन्छ। एकदम फाइन काम गर्छ। एजुकेशनल पर्पजको लागि यो पनि एकदमै ठीक छ। विद्यार्थी भाइ बहिनीहरु जो सिक्न चाहनुहुन्छ उहाँहरुको लागि यो ठिकै छ। यसमा कुनै समस्या आउँदैन। सबै फिचर्सहरु अवेलेबल छ। तर यदि तपाई कम्पनीको अनर हो र तपाईले ट्याली आफ्नो कम्पनीमा इन्स्टल गर्ने सोच गर्दै हुनुहुन्छ भने डेफिनेटली तपाईले किन्नु पर्ने हुन्छ। तपाईले किन्नु भएन भने र क्र्याक युज गर्नु भयो भने तपाईलाई फ्युचरमा धेरै कम्प्लिकेसनहरु आउँछ। तपाईको आउटपुट राम्रो हुँदैन। तपाईले त्यसको लागि चाहिँ किन्नु नै होला। क्र्याक भर्जन तपाईले युज गर्न हुँदैन। र ट्याली कसरी किन्न सक्नुहुन्छ? अफिसियल वेबसाइटबाट किन्न सक्नुहुन्छ। रेन्टल बेसिसमा त्यसलाई हायर पनि गर्न सक्नुहुन्छ। मन्थली बेसिसमा कति पैसा तिर्ने हो रेन्टमा लिएर आउन सक्नुहुन्छ अथवा इन्स्टलमेन्टमा पनि तपाईले लिएर आउन सक्नुहुन्छ। अर्थात महिनावारी तपाईले किस्ता तिरेर पनि किन्न सक्नुहुन्छ र एकमुष्ट पेमेन्ट गरेर पनि तपाईले किन्न सक्नुहुन्छ। सो अब हामी डाउनलोड कसरी गर्ने त्यो हेरौं। डाउनलोडिङको लागि सबैभन्दा पहिला हामीले यो गुगल क्रोमलाई ओपन गर्नुपर्ने हुन्छ। गुगल क्रोमलाई ओपन गरिसकेपछि हामीले यहाँनिर सर्च गर्न सकिन्छ डाउनलोड tally.erp9 डाउनलोड tally.erp9 यसरी एन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डाउनलोड ट्याली सल्युशन्स भनेर दुईटा चाहिँ अफिसियल वेबसाइट छ। एउटा यसमा पनि अथवा यसमा जुनमा क्लिक गरे पनि हुन्छ। यो एउटै हो। सो मैले फर्स्टमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँनिर डाउनलोड ट्याली ERP9 सरी ट्याली प्राइम भनेको छ। हामीलाई प्राइम चाहिएन। हामीले चाहिँ ट्याली ERP9 डाउनलोड गर्न जाँदैछौँ। सो म तल आउँछु। तल आइसकेपछि यहाँनिर डाउनलोड प्रिभियस भर्जन भनेको छ। यसमा क्लिक गर्ने। यसरी यसमा क्लिक गरिसकेपछि फेरि तल आउनुस् र यहाँ ड्रप डाउन बक्स देख्न सकिन्छ र यो बक्समा क्लिक गर्नुभयो भने यहाँनिर हामीले सिलेक्ट गर्न सकिन्छ ट्याली ERP9 6.6.3 भनेको छ लेटेस्ट। यसलाई क्लिक गर्ने र इन्स्टल गरिदिने। यसरी इन्स्टलमा क्लिक गरिसकेपछि यो डाउनलोड भइसकेको छ। मैले अघि नै डाउनलोड गरेर राखेको थिएँ र म त्यहाँ फाइलमा गएर डाउनलोडमा गएर यसलाई ओपन गर्छु र रन गर्छु। यहाँ देख्न सक्नुहुन्छ डाउनलोडको फोल्डरमा यहाँनिर मेरो चाहिँ प्रोग्राम्समा प्रोग्रामभित्र सेट अफ फाइल छ। यो tally.erp9 को जुन 6.6.3 थियो भर्जन। मैले यसलाई चाहिँ डबल क्लिक गरेर रन गर्छु। सो सिम्पली डबल क्लिक गर्ने त्यसपछि रन गर्ने अथवा राइट क्लिक गरेर तपाईले रन एज अ एडमिनिस्ट्रेटर पनि गर्न सक्नुहुन्छ। मैले रन एज एडमिनिस्ट्रेटर गर्छु। यस गर्छु। त्यसपछि इन्स्टलेसन फोल्डर सोधेको छ। यो बाइ डिफल्ट सी अनि प्रोग्राम फाइल्समा हुन्छ। यसलाई एज इट इज छोड्दिने, केही पनि चेन्ज नगर्ने अनि डाइरेक्ट हामीले राइट यो कर्नरमा रहेको इन्स्टल बटनमा यसमा क्लिक गरेर इन्स्टल गर्ने। सो यसरी फाइल इन्स्टलिङ हुँदैछ। अहिले हामीले ट्यालीको अफिसियल वेबसाइटबाट यसलाई डाउनलोड गरियो र डाउनलोड गरेर हामीले इन्स्टल पनि गरियो। अब डन गर्ने। डन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ tally.erp9 को इन्टरफेस खुलेर आएको छ र यस्तो खालको इन्टरफेस आउँछ र यहाँ डेस्कटपमा तपाईले फाइल tally.erp9 लेखेको फाइल पनि देख्नुहुन्छ। सो मैले यसलाई अहिले क्लोज गर्छु। एस्केप दबाउनु, त्यसपछि वाइ प्रेस गर्नु। ओके र फेरि tally.erp9 लाई फेरि ओपन गरौँ। यसरी इन्टरफेस खुलेको छ। यहाँ देख्न सक्नुहुन्छ र हामी चाहिँ अब डाइरेक्ट यो अल्ट प्लस डब्ल्यू प्रेस गरेर पनि वर्क इन एजुकेसन मोडमा जान सक्छौं। त्यसपछि होइन भने माउसले क्लिक गरेर पनि हामी वर्क इन एजुकेसन मोडमा जान सक्छौं। सो म माउसले क्लिक गरेर वर्क इन एजुकेसन मोडमा जान्छु र एन्टर गर्छु।
यसरी इन्टर गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ जति पनि कम्पनीहरू हामीले क्रिएट गर्छौँ यहाँ लिस्ट अफ कम्पनीजमा देखाउँछ र हामीले ट्रान्जेक्सन गर्दाखेरि लास्ट ट्रान्जेक्सन कहिले गरेको थियौँ, लास्ट डेट अफ एन्ट्री यहाँनिर देखाउँछ र यसरी हामीले यहाँबाट चाहिँ कम्पनी सिलेक्ट गर्न सक्छौँ। सो म नेक्स्ट भिडियोमा कम्पनी कसरी क्रिएट गर्ने यसको स्टेप बाई स्टेप तपाईँलाई देखाउने छु र अहिले हामीले कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने भन्ने सिक्यौँ।